सेङ्जाको भिरकोट नगरपालिका वार्ड नम्बर 9 स्थित गडरे गुफामा एकै दिन 500 जना भन्दा बढीले अवलोकन गरेका छन्। गण्डकी प्रदेशका सांसद मेखलाल श्रेष्ठ, भागवत प्रकाश मल्ल सहित सेङ्जा र पोखराका पत्रकार, भिरकोट नगरपालिकाका मेयर उपमेयर लगायत जनप्रतिनिधि, नेपाली कंग्रेसका नेता, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरू, स्थानीय नागरिक लगायतले गुफाको अवलोकन गरेका हुन्। भिरकोट नगरपालिकाले गुफा परिसरमा गुफा अध्ययन, अवलोकन तथा पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरेर यो अवसर जुराएको हो। 2050 सालतिर पत्ता लागेको गुफामा 4-5 घन्टा हिँड्दा पनि गुफाको अन्त्य नभेटिने गरेको भिरकोट नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष भीम गुरुङ बताउनुहुन्छ। यो गरेर गुफाको लम्बा यति नै छ भने चाहिँ अहिलेसम्म यकिन गर्न सकिरहेको छैन हामीले। जुन गरेर गुफा हामी विगतको दिनहरूमा पटक पटक आउने जाने र विभिन्न ठाउँ देश विदेश गएका मान्छेहरू आएर चाहिँ गुफाभित्र अवलोकन गरेका छौँ र पनि यो गुफाको लम्बा कति छ भने हामी अहिलेसम्म यकिन गर्न सकिरहेको छैनौँ। लाग्छ यो गुफा झन्डै झन्डै हामी बिहान 8-9 बजेदेखि भित्र पसेर बत्ती एमएनसी लाइट र साथमा हाम्रो पेटमा त्यति बेला पेटमास थियो हाम्रो जुन चाहिँ हाम्रो उसमा जोइन गर्थ्यो त्यो लिएर साथमा यस्तो लिएर जानु पनि हामी बिहान 8 बजे छिर बेलुका 4 बजीसम्म घुम्दा पनि हामी चाहिँ त्यो गुफाको टुङ्गो लगाउन सकेका थिएनौँ। पर्यटकीय क्षेत्रको रूपमा अथाह सम्भावना हुँदाहुँदै पनि प्रचार प्रसारको अभावमा ओझेलमा परेको गुफाको प्रवर्धनको लागि भिरकोट नगरपालिका लागि परेको छ। नगरपालिका गुफाको वृहत गुरी योजना बनाउने र पार्क निर्माण गर्ने योजनामा रहेको भिरकोट नगरपालिकाका मेयर छायाराम खनालको भनाइ छ। भिरकोट नगरपालिका यसलाई युद्धस्तरमा यसलाई जहाँ जहाँ जो जसलाई सम्पर्क गर्नुपर्ने हो त्यो सबै सम्पर्क गरेर हामी अघि जान्छौँ। यसअघि पनि भूगर्भविद पनि हामीले लिएर आएर यसलाई अन्वेषण गऱ्यौँ, त्यहाँ जान खतरा छैन भनेर जेनरली उहाँले बताउनुभयो। अझै सन्तुष्टि नभएपछि भूगर्भ विभागसँग हामीले अहिले गरेर कुरा गरेका छौँ। विभागले यसको अन्वेषण गरेर हाम्रो क्षमताले भ्याएको हामी रिपोर्ट दिन्छौँ, हाम्रो क्षमताले नभ्याएकोमा हामी परामर्श दिन्छौँ चाहिँ तपाईँ अगाडि बढ्नु होला भनेर हामी अहिले आएछौँ। भिरकोट वार्ड नम्बर 8 र 9 सिमानामा पर्ने गुफा ठुली भन्ज्याङको नजिकै रहेको छ। जमिनको सतहबाट अन्दाजी 100 मिटर जति खाल्डोमा सिँढी मार्ग र फलामको भर्याङ हुँदै झरेपछि गुफाभित्र प्रवेश गर्न सकिन्छ। गुफाभित्र ढुङ्गाका विभिन्न आकृतिहरू रहेका छन् भने कतै प्रवेश गर्ने बाटो अप्ठ्यारो भए पनि धेरै ठाउँमा सजिलै हिँड्न सकिन्छ। गुफामा 3 पोखरी रहेको छ भने 900 मिटरभित्र प्रवेश गरेपछि भित्रै मैदान जस्तो झन्डै 100 जना मान्छे अट्ने ठाउँ रहेको स्थानीयको भनाइ छ। गुफामा 5 फिटभन्दा अग्ला शिवलिङ्ग पनि देख्न सकिन्छ। गुफामा बिजुली बत्तीको राम्रो व्यवस्था केही अप्ठ्यारोलाई सहज बनाउँदै प्रचार प्रसार हुन सके उक्त गुफा गण्डकी प्रदेशकै एक नयाँ गन्तव्य बन्ने देखिन्छ। गडरे गुफाबाट फर्केपछि घनश्याम पाण्डे, गण्डकी टेलिभिजन, पोखरा।